एकजना बाबा हुनुहुन्छ भन्ने सुनेको थिएँ होइन उहाँ चाहिँ अब बिच जङ्गलमा एक्लै बस्या उहाँ वर्षौँदेखि के कस्तो गरेर आउनु भएको छ होइन उहाँको बारेमा हामी तपाईँलाई धेरै जानकारी गर्ने र उहाँसँग हामी थुप्रै कुराकानी गर्नेछौँ साथीहरू ल ठिक छ हामीसँग बनिरहनु होला भिडियो हेर्दै गर्नु होला साथीहरू होइन साथीहरू हेर्नु सक्नुहुन्छ हामी बाबाजीलाई आएर गाडी नजिकै उहाँको एउटा सानो झोपडी रहेछ उहाँहरूलाई हेर्न आउँछ साथीहरू होइनदेखि यहाँ धनगढी अतर यहाँ माला खेती धेरै ठाउँमा मान्छेहरू यहाँनिर लागि आउँछन् होइन आसपास नजिकै उहाँको सानो झोपडी छ यो यति तमहम सत्यम शिवम गुरुजी भूत पिचास त्यस्तो कुनै हुँदैन यो छैन छैन म मान्दैन भूत पिचास छैन छैन म गल्ती गर्दैन मैले तिमीलाई पूजा गरिरहेको छु अगरबत्ती लगाइदिएको छु हजुर ह मैले तपाईँलाई राम्रा भनेपछि त मेरो गालामा हान्नु पाइन्छ र पाइँदैन नि म तपाईँलाई नमस्ते भन्न भनेपछि भन्दछु भनेपछिमा एजुकी भन्ने आऊ त तिमी बाबा नमस्ते भन्ने त होला त्यही त होला ह ए बडे अरे जोगी भन्ने हो नि होइन हुन्छ अब हजुरसँग मिलेर धेरै खुसी लाग्यो गुरुजी होइन अब लास्टमा हाम्रा दर्शकहरूलाई जो भूत पिचास आएर डराउने तर्स्ने यो यो ठाउँमा गयो भने यस्तो हुन्छ फलान ठाउँमा गयो भने यस्तो हुन्छ भन्ने ठाउँ कुरा गरेर आउँदा भन्ने कुरा गराउनुहुन्छ नि र हाम्रा दर्शकहरू हेरिरहनु भएको छ उहाँहरूलाई केही बताइदिनुहुन्छ कि लास्टमा केही मानिसभन्दा ठुलो शक्ति अरू कसैसँग छैन मानिसले मानिसभन्दा ठुलोहरू कसैसँग छैन शक्ति हजुर म पछि सबै हामी देवी देवता अघिदेखिका बित्वनी सबैको हामी पूजा पूजाआर शान्ति हुन्छन् कि हुँदैन तिनीहरू गल्ती नगरेपछि अब बाटो अघिपछि त गाली लाग्यो बोली लाग्यो अनि त अधर्म पनि भयो गल्ती आफूले गरेपछि कि दोष दिनु हुँदैन म गल्ती गर्दैन नि मरेका भने पनि पूजा दाजु तिमी जिउँदा आएको भने पनि राम राम रामराम सीताराममा भनिरहेछु नाम लिइरहेछु हँ हरे नाम हरे नाम नाम यो केवल कलो नास्ते कली नास्ते नास्ते इव अन्य अन्यथा गति अन्यथा यो नामले जसको अरे केही नामले ढुङ्गा तद्दा छन् भने यही नाम ल्याऊ न ढुङ्गा तद्दा छन् हो पक्काइ हो यही जडीबुटीले लक्ष्मण जस्ता मरेका भने बाँचिया यही नेपाल हो दोडा डाढा सालबाट जडीबुटी लिएको हजुर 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 यो देश तसो देश होइन सत्यको देश अले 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 देड़े देड़े बादा बादा हो शक्तिको देश अमूल्य समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद बाबा होइन यो मेरो पनि भाग्य हो मान्छे त सबै आउँछन् बाबा बुद्धिमान कोही कोही आउँछन् सबैसँग बुद्धि हुँदैन बुद्धिमान अरूको अहिले आवश्यकता छ नेपालमा न नआतीय न तातिया न मातिया यो देशलाई नछाड देशको माया गर विकास गर नेताहरूलाई त्यही नेतालाई चुनोस् जो यो देशको विकास गर्ने हो जो यहाँबाट नि बाहिरका कागता भेजा मगाएको यहाँबाट बुद्धिमान भेजा बाहिर पठाउँदोछ भने त्यही कि अब हजुर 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 हामी आज्ञा दिनु हजुरले भन्ने कुरा ठिक है दोस्तो अब के बस इतना किसी नेक्स्ट भिडियोमा तब तक के लिए अपना ख्याल रखें आसपास साफ़ सफाई बनाए रखें जय हिंद जय नेपाल